हेलो एन्ड वेलकम कार्यक्रम दृष्टिकोणमा चन्जनको संसार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो यो कार्यक्रममा हामी तपाईँ हामीसँग जोडिएका तपाईँ हाम्रो जीवनसँग जोडिएका मुद्दाहरूमा बहस गर्दछौँ चाहे त्यो लोकल लेभलको होस् नेसनल लेभलको होस् या इन्टरनेसनल लेभलको जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ त्यसको क्रक्ससम्म पुग्ने प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण आज कार्यक्रम दृष्टिकोणमा दिनभरि गरिएको चर्चालाई नै कन्टिन्यू गर्दैछौँ चर्चा छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भेरी वार्म नेपाल भिजिट यसको क्रक्स यसबाट के पायौँ के गुमायौँ कि फाइदा के भयो हामीलाई फाइदा के हुँदैछ इन्डियालाई यो जान्ने प्रयास गर्दैछौँ दिनभरिको समरी पनि निकाल्ने प्रयास गर्दैछौँ भोलि के होला त्यसमा पनि अलिअलि चर्चा गर्नेछौँ र आज हामीसँग एज अ गेस्ट स्टुडियोमा अहिले हुनुहुन्छ अरुण कुमार सुवेदी फरेन अफेयर स्पेसलिस्ट र स्ट्रेट फरवर्ड एन्सर दिनु पपुलर हाम्रा गेस्ट वेलकम सर धन्यवाद लवेशजी आज बिहान जनकपुरमा हेलिकप्टर भनेर प्लेनमा आएर अहिलेसम्म जुन बडा नरेन्द्र मोदी र केपी ओलीजी दुईजनाले जे जे गर्नुभयो तपाईँ त्यसलाई डिप्लोमेसी भन्नुहुन्छ या ड्रामा भन्नुहुन्छ अब नेपालको इतिहासमा पनि गिने चुने शक्तिशाली कहलिएका र गनिएका प्रधानमन्त्रीजी र भारतको इतिहासमा सम्भवतः इन्दिरा गान्धी पछाडि शक्तिशाली भनिएका प्रधानमन्त्रीजी र गनिएका प्रधानमन्त्रीजी दुईजना चाहिँ अब ले दुईवटा देशको सम्बन्ध सुधार्नका लागि र खास गरिकन मोदीजीले लामो समयदेखि मुल्तवीमा राख्नुभएको चाहिँ आफ्नो तीर्थाटनलाई सफल बनाउनका लागि उहाँहरूले जुन कामहरू गरिराख्नु भएको छ त्यसलाई म नाटक त कसरी भनौँ र म नाटक चाहिँ नभनौँ तर जुन यसको अन्तर्य छ राजनीतिमा यस्ता कुराहरू हुन्छन् र त्यसलाई काउन्टर पनि सामान्य मान्छेले नबुझ्ने गरिकन गरिएको हुन्छ यो पछिल्लो अध्यायमा मोदीजी जुन एकदमै अन्तर्राष्ट्रिय दौडामा निक्लिनु भएको छ र साह्रै ठुलो धावा र दौडधुप गरिराख्नु भएको छ त्यही दौडधुप को क्रममा नेपालमा उहाँ फेरि पनि आफ्ना चाहिँ आफ्नो मुल्तवी तीर्थाटनलाई अगाडि सारेर र विगत केही समयमा बिग्रिएको सम्बन्ध सुधारको विषयलाई अगाडि पारेर आइपुग्नु भएको छ बाहिर देखाउने चाहिँ मतलब यसको अनुहार यही हो तर आन्तरिक रूपमा नेपालको जियो पोलिटिकल जुन अवस्थिति छ त्यो अवस्थितिले चीन र भारतलाई पार्ने प्रभावको बारेमा जुन चाहिँ एउटा सघन अनरेकर्डेड बहस हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो र अहिलेको इन्डियालाई अथवा भारतलाई मैले इन्डिया र भारत भन्ने गर्छु र जुन अहिले अन्तर्राष्ट्रिय राजनीतिमा एउटा कर्नरमा परेर असाध्यै ठुलो सकस परिरहेको छ र ध्रुव र चाहिँ आफ्नो निर्धारण गर्न सकिरहेको छैन एकातिरबाट एउटाले नथि समाउने अर्कातिरबाट अर्काले नथि समाउने स्थितिले जुन कष्ट भोगिराखेको छ त्यसबाट पार पाउन नरेन्द्र मोदी असाध्यै दौडधुप गरिरहेका छन् त्यसैको एउटा कडीमा नेपाल आइपुगेका हुन् अब भित्र अर्कै कुरो हुन्छ बाहिर त अब जनताहरूले चाहिँ यसैमा प्रतिक्रिया व्यक्त गर्ने हो यसका मल्टिपल डाइमेन्सन्समा म आउने नै छु सर यसलाई स्ट्रेट अब त्यसो भए यो दुइटा देशको बिचमा सम्बन्ध एकदम राम्रो भयो यदि तपाईँ यसलाई ड्रामा भन्नुहुन्न भने त तपाईँले बताउनु पऱ्यो कि नो दिस इज अ फ्याक्ट भनेर अनि फ्याक्ट हुनको लागि त सम्बन्ध सुध्रियो सुध्रिनुको लागि बिग्राएको थियो कहाँनिर सच्याइ हो नेपाल र भारतको सम्बन्ध बिग्रिया र सप्रिया भन्ने चाहिँ के हो भन्नुहुन्छ भने खास गरिकन लामो समय अब आधुनिक नेपाल र आधुनिक भारतै भनौँ 7 साल पछाडिको नेपाल पनि आधुनिक नेपाल होइन 47 साल पछाडिको पनि आधुनिक भारत यी दुइटै बिचको सम्बन्ध कहिल्यै पनि भरोसायोग्य भएको होइन है तर भरोसायोग्य छ र एकदम राम्रो छ भन्नुपर्ने बाध्यात्मक स्थिति जहिले तहिले परिरहेको
त्यसैको अब यो निरन्तरता नै रहनेछ भन्ने स्थिति चाहिँ देखा पर्यो। यद्यपि दुइटै पक्षबाट अब त्यो चाहिँ प्याराडाइम सिफ्ट गरौँ न त भन्ने यत्नसम्म चाहिँ केही भएको हो, तर त्यो हुन नदिने प्रयत्न पनि बडो चाहिँ मतलब चाखलाग्दो किसिमले अगाडि आयो। दुईटा हाम्रा कार्यकारी प्रमुखहरूले र हाम्रो अर्को जमिनको छिमेकी चाइना सबैले नेपाल भारत सम्बन्ध सुध्रियोस् भन्ने चाहिँ चाहेको हो है। तर अब पनि सुधार्न सजिलो छैन भन्ने कुरा चाहिँ ठ्याक्कै मोदीजीको यो भ्रमणमा चाहिँ चारवटा सङ्केतहरू देखा परे। एक्ज्याक्टली भन्नुहोस् त ती चारैवटा सङ्केत चाहिँ म तपाईँलाई भन्दछु हजुर है। अब मैले अघि भने अन्तर्राष्ट्रिय राजनीतिको पेचिलो अवस्थाबाट नेपाललाई चाहिँ मतलब समा जसरी पनि व्यवस्थापन गर्नुपर्ने बाध्यतामा चीन र भारत परे पुगेका छन्। त्यसै हो कडीको रूपमा नरेन्द्र मोदीजीको भ्रमण हो। तर जसरी पनि भारतले व्यवस्थापन गर्न नसक्ने र चीनलाई पनि पेचिलो अवस्था भइराख्ने स्थिति निर्माण होस् भन्ने चाहिँ चिनको र रसियाको प्रतिध्रुवको रूपमा रहेको अमेरिकाले चाहन्छ, पश्चिम युरोपले चाहन्छ। यद्यपि अहिले पछिल्लो अध्यायमा पश्चिम युरोप र अमेरिकाका बिचमा पनि केही चाहिँ मतलब गम्भीर विमतिहरू आएका छन्, त्यसको बारेमा तपाईँले चाहिँ मतलब प्रश्न उठाउनु हो भने पछि म उत्तर दिनेछु। चारवटा सङ्केतहरू तपाईँलाई म भन्छु। पहिलो कुरो इच्छे चारैवटा सङ्केत तपाईँलाई विपरीतार्थक लागे पनि यिनीहरूको चाहिँ मतलब गन्तव्य एउटै हो, नेपाल र भारतको सम्बन्ध चाहिँ तनावपूर्ण होस् र त्यही तनावपूर्ण अवस्थामा राष्ट्रियताको चाहिँ एउटा गाना लिएर नेपाली जनताहरू चाहिँ मतलब बाजा बजाइराखुन् र जसले नेपाललाई चाहिँ उपयोग गर्न खोजेको छ त्यसलाई चाहिँ कम्फर्टेबल स्थिति भइरहोस् भन्ने। सङ्केत नम्बर एक ट्रेन्डिङ है, यो पनि प्रायोजित हो। ट्रेन्डिङमा सहभागी मान्छे प्रायोजित छैनन् तर जसले सुरु गरायो यो त नियतवश प्रायोजित हो। दुई, त्यो ट्रेन्डिङलाई नै सहयोग गर्ने कुरो चाहिँ त बडो डाटकीय रूपमा रिन्से तेरीको ट्विट आयो। हेर्नुभयो हेर्नु भएन है, हेर्नुभयो भयङ्कर प्रोभोक गरेकै हो ट्रेन्डिङलाई होइन, उहाँ के भन्नु सम्हाल्नेतिर भन्दा प्रोभोक गर्नेतिर लागेको छ यो दुइटै वातावरण। तेस्रो, अब समर्थकहरूले नै कसरी भस्म के कस्तो भने आत्मघाती समर्थन गर्छन् भन्ने कुरो कीर्ति आजादको ट्विट हेर्नुहोस्, त्यो पनि सम्बन्ध बिगार्नकै लागि आएको बिजेपीभित्रै यो कुरो गर्ने चाहिँ मतलब कोभर्ट एजेन्टहरू उनीहरूका कसरी स्थापित छन् भन्ने कुराको प्रमाणित हो यो। चौथो उसलाई चाहिँ चौथो तपाईँले चाहिँ बडो मिनिङफुल्ली एउटा गुनासो गर्नुभयो दुई नम्बर प्रदेशको मुख्यमन्त्रीले, अरू पनि होला नि चारवटालाई मैले नोटिस गरेको छु कि केन्द्रले हामीहरूलाई अधिकार दिएन भन्ने। अब भन्नुभयो मोदीजीको लागि निवेदन गर्नुभयो, निवेदन गर्नुभयो है, त्यो भनेको त्यसको पनि दुईवटा अर्थ थियो। एउटा कुरो के छ भने पहिली नेपालमा सङ्घीयतामा गएर मुख्यमन्त्री चयन हुने बित्तिकै उनीहरूलाई चाहिँ पावर चाहिएको थियो, पावर भने पुलिस रहेछ है, तर केन्द्र पनि पुलिस दिन्थ्यो होला, अहिलेसम्म पुलिसको विभाजन भइसक्थ्यो हेर्नुहोस्। तर त्यो रोक्यो किन भन्नुहुन्छ भने एकीकृत र शक्तिशाली पुलिस र केन्द्रको कमान्डमा हुँदा त यो लेभलको चाहिँ मतलब एयरपोर्टबाट लगभग लगभग हात्ती पनि छिर्ने अवस्था छ भने एउटा प्रादेशिक सरकारको हातमा पुलिस दिएपछि त्यो प्रदेशको आन्तरिक सुरक्षा कस्तो हुन्छ र त्यो आन्तरिक सुरक्षाले हाम्रो छिमेकीहरूलाई कति असर गर्छ भन्ने त हामीभन्दा बढी त छिमेकीहरूले जानेका छन्। र यो रोकिएको भनेको दुईवटा छिमेकीकै इन्ट्रेस्ट हो, पुलिस उसमा नगएको। त्यो कुरो पुलिस प्रान्तमा जाओस् भन्ने खास गरिकन अहिले तराईमा जबरजस्ती इन्टर भएको साउदी अरेबिया जो पाँचौँ डोनर पनि हो नेपालको, साउदी अरेबियादेखि लिएर पश्चिमीहरूको पनि चाक हेर्नुहोस् है, त्यो जाँदै नजाओस् भन्ने चाख हाम्रा छिमेकीहरूको। अनि सुन्नुहोस् यो यो कुरो त मैले बुझेको छु भनेर उनले सङ्केत दिए मोदीजीलाई होइन, तिमीले यो गरेनौ भने सम्बन्ध अझ बिग्रिन्छ भनेर एउटा वार्निङ दिए। एक दोस्रो कुरो पछि त यो दुई नम्बर रियल सङ्घीयता भनेकै दुई नम्बर प्रदेशका लागि लागू भएको, मैले बारम्बार भनिरहेको छु। दुई नम्बर प्रदेशमा सुनर अर लेटर तपाईँको संवैधानिक इन्टिटीबाट अथवा संविधान बाहिरको परिधिबाट सेपरेटिस्ट मुद्दा आउनेवाला छ, आइसकेको छ, त्यसका लागि एक्सन लिनुपर्ने बेला छ,
एक्सनमा म आउँछु भनेर आर्मीले भनिसकेका छ हो. अनि आर्मी एक्सनमा गएपछि अब के हो भने एउटा ढोका चाहिँ दुई नम्बर प्रदेशको मुख्यमन्त्रीले आज खोलिदिए. आर्मी एक्सनमा आयो भने नेपालको नस्ली आर्मीले हामीहरूलाई चाहिँ अत्याचार गर्यो, तिमीले हस्तक्षेप गर्नुपर्छ, हामीहरूले त पहिले गुनासो गरेकै थियौ भनेर इन्डियालाई एउटा भालुको कन्पट भिडाइदिने ढोका पनि आज खोलिदिए. ठ्याक्कै रोकेर एउटा प्रश्न सोध्दैछु, तपाईँले शब्द प्रयोग गर्नुभयो इन्डियालाई एउटा भालुको कन्पट. अमेजिङ. हिन्दीमा नासुर भन्छ नि, तराई मुद्दा इन्डियाको लागि नासुर हुनेवाला छ. तर टुक्रिएको अर्ध कमजोर फर्जाइल तराई रियल इन्डिया त डिजायरै होइन होला नि. त्यो तपाईँले भने जस्तै त्यो त त्यो नासुर हुन्छ उसलाई. भनेपछि दुई नम्बर प्रदेशमा जुन शङ्का छ नि हामीहरूको केही कि इन्डियासँग नजिक छ, इन्डियन होलान्, त्यहीँ गएर पैसा पनि कुरा गर्छन्, शक्ति पनि भएन भन्छन्, नागरिकतामा पनि कन्फ्युजन छ हामीलाई अलिअलि, हो कि होइन नेपाली होइन थिएन राष्ट्रियता, उसलाई प्रुभ गर्नुपर्ने, हामीले शङ्का गर्नुपर्ने, यो इन्डियन इन्ट्रेस्ट हो या अरू कसैको इन्ट्रेस्ट हो? कुन यो जो यो कन्फ्युजन यो दुई नम्बर प्रदेशमा क्रिएट गर्ने दुई नम्बर प्रदेशलाई? एउटा के छ भने अन्तरिम रणनीतिको रूपमा मोदी विरोधीहरूले 19 मोदीलाई तह लगाउनका लागि यसलाई उपयोग गर्न सक्छन्. इन्डियन इन्ट्रेस्ट पनि त्यहाँ जोडिन सक्छ. इन्डियाको आन्तरिक राजनीतिको एउटा चाहिँ मतलब पेचिलो मुद्दाको रूपमा यसलाई अगाडि लिएर आउन सक्छन्. उनीहरूलाई के भने राजीव गान्धीलाई चाहिँ नि श्रीलङ्का जाँदा जस्तै वातावरण नेपालमा मोदीलाई भइदियो भने त बल्ले बल्ले भयो त्यहाँ मोदी विरोधीहरूलाई, त्यो पनि उपयोग हुनसक्छ. अर्को कुरो दीर्घकालीन रूपमा त यो अब मानौ नमानौ मैले त पहिलेदेखि व्याख्या गर्दै आएको हो, नेपालको राजनैतिक र सामाजिक व्यवस्थापन र इभन आर्थिक व्यवस्थापनमा पनि हाम्रा छिमेकीहरूको भन्दा अमेरिकनहरू र युरोपेलीहरूकै सिक्का चल्छ भनेर भनिराख्या त सिक्का चल्छ. तर सिक्का चाहिँ फलानाको चलो भनेर भनिन्छ फेरि त डम्पिङ साइट छ होइन. त्यति कुरा गर्दाखेरि नि यहाँ फेरि एउटा अघि तपाईँले ट्विटको कुरो गर्नुभएको थियो नि, नेपाल भारत सम्बन्धमा इन्टेलेक्चुअल कम इडियट धेरै छन्, दे डिफाइन इन देयर वे. लेटेस्ट एक्जाम्पल इज दिस इडियट कृति आजाद. आई डु हेभ राइट टु कल हिम इडियट. उहाँले आज खाँदाको मेरो देशको मेरो भागलाई बोल्न सक्नुहुन्छ भने आई हेभ द्याट राइट, आई रिजर्भ द्याट राइट राख्छु. तर त यस्तो अब यो यो खाले खेती गर्ने अनि यो खाले खेतीलाई नरेन्द्र मोदीले पनि इन्टरटेन गर्ने, हाम्रोमा त प्रधानमन्त्री हुनेहरूले नै यो खेती गरिदिए आज देखियो, त्यो त्यतिकै ड्रामा त भने होइन मैले लाग्यो. सो यो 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 यहीँभित्र छिरेर गर्छन् यहीँको यो लोकल साउथ एसियनहरू यस्तै हुन्छन्, आफैले आफूलाई ढाँटिरहन्छन् जिन्दगीभर. अब अहिलेसम्म त होइन आफूले आफूलाई ढाँटिराख्ने पनि यहाँ भए, अब तपाईँले किन त्यसो भनेर ठुल्ठुला सन्त पनि यहीँ निर्माण भएका छन् संसारमा. यहाँ यो के अरे सन्त परम्परामा यहाँ जति धेरै सन्त पनि अरू ठाउँ निर्माण भएका छैनन् त्यसका, तर यस्ता मान्छेहरू पनि अब छन्, प्रशस्तै छन्. हाम्रो अब अल्पविकसित अथवा अर्धविकसित चाहिँ म त देश होइन यो नरेन्द्र मोदी नेपाल आउनुभन्दा अगाडि चिन जानुभएको थियो, त्यहाँभन्दा अगाडि युरोप पनि जानु त्यसपछि त्यो छ होइन. उहाँ बडा एउटा एक त के नहुन्ला जस्तो लाग्छ, सधैँ तर्सिया जस्तो कहीँ इन्डियालाई नरेन्द्र मोदीको बडी ल्याङ्ग्वेज हेर्दाखेरि सधैँ मानामार हतार के न छुट्यो के न गयो. इन्डिया साँच्चीकै समस्यामा पर्न लाग्यो. यो नेपालमा पनि यो करेक्सन गर्न आएर के जरुरत थियो, त्यत्रो ठुलो देश उसको अब्जेक्सन थियो अरे प्रदेश नम्बर 2 एक्लै नेपालको तराई एक भाग बनाउनु खोजेको इन्डिया भने यसरी आत्तिएर झुक्नुपर्ने जरुरत भएको देश पनि होइन नेपाल. इन्डिया त्यस्तै तर्सिनुपर्ने होइन होइन. नाकाबन्दी नै फिर्ता लिइसकेपछि अब त्यसलाई सरी भन्ने बाहेक त लगभग सरी जस्तो देखिरहेछ, हामीले मान्ने कि नमान्ने. जनकपुरमा आएर यत्रो प्रेम देखाउनु पर्ने जरुरत थिएन किन इन्डिया नरेन्द्र मोदीको क्यारेक्टर चाहिँ किन यो वरि किन देखिन्छ हरि किन देखिन्छ अलवेज इन वरि एन्ड हरि ओरिएन्टेड एन्ड हरि चाहिँ छन् नरेन्द्र मोदी. कारण यसको चाहिँ अन्तर्राष्ट्रिय नेपाल नेपाल मात्र होइन, नेपाल चाहिँ भू रणनीति अत्यन्त महत्त्वपूर्ण देश भएको हुनाले
जतिखेर अन्तर्राष्ट्रिय राजनीति चाहिँ उन दुइटै छिमेकीको लागि असाध्य अप्ठ्यारो अवस्थामा पुग्छ, त्यतिखेर नेपालबाट दुवैतिर चाहिँ कचकच कचकच गरेर घोच्ने काम हुन्छ। त्यो कुरो पहिले पनि भएको, अहिले पनि त्यो हुने सम्भावना छ, र यो घोच्ने काम नहोस् भनेर यसलाई कसरी व्यवस्थापन गरौँ भनेर चाहिँ त्यत्रो लामो वुहान वार्ता भएकोमा एउटा विषय यो भएकै हुनुपर्छ। नेपाल बाहिर आएन, अफगानिस्तान सब्जेक्ट बाहिर आयो, नेपाल थियो एजेन्डामा, लेखिएको पनि थियो, आएन, उ त त्यस्तो कुरा आउँदैन पनि। र नरेन्द्र मोदी पनि चाइनाबाट यहाँ आएर पछि नै अनपेक्षित रूपमै आएका हुने, जति जे भने डिप्लोमेटिक कोडहरू त पुरा गरियो, त्यो आफ्नो ठाउँमा छ, तर अनपेक्षित भ्रमण हो। नरेन्द्र मोदी डराउनु पछाडिको मुख्य कारण चाहिँ के छ भनेर, चाइनाले पनि अहिले चाइनालाई पनि साह्रो गाह्रो परेको, रसिया सबै इन्भल्भ भएको, र अहिले चाहिँ खास गरिकन अमेरिका र युरोपको पनि एक किसिमको अलिअलि चाहिँ मतलब तिक्तता आएको विषय भनेको अहिले भूमध्य सागरको कन्फ्लिक्ट र तेलको कन्फ्लिक्ट नै हो, र इरान सिरिया टर्की यही क्षेत्र हो, भूमध्य सागर क्षेत्र पनि हो र यो क्षेत्र पनि हो। यसमा के छ भने दुईवटा चाहिँ अहिले तुरुन्तै बुझ्नुपर्ने एउटा विषय हो भने तेल तुरुन्तै, अर्को त भोलि अर्को ठाउँ बोलेको पनि छु, अब त्यसलाई म नदोहोऱ्याउँ, त्यो दोहोऱ्याउनुभन्दा पहिले पछि त्यसलाई संक्षिप्त भन्यो भने पनि यहाँ तेलको कुरामा म गर्छु। के हो भन्नुहुन्छ भने भर्खरै मात्रै अमेरिकामा एउटा बिल पास भयो, काट्सा भन्ने, है, उसले चाहिँ त्यसको फुलफर्म के छ, त्यसले चाहिँ आफूलाई आफूले अवाञ्छित भएका राष्ट्रहरूलाई चाहिँ स्याङ्सन गरेर आर्थिक नाकाबन्द प्रतिबन्ध लगाए र इकोनोमिक स्याङ्सन गरेर तिनीहरूलाई घुँडा टेकाइदिने भन्ने बिल भर्खर चाहिँ नि पास गरेका छ अमेरिकन पार्लियामेन्टले, र त्यसमा को पनि रसिया र इरान सहित पर्दछन्। र इभन अमेरिकामै आफ्नै चाहिँ रक्षा मन्त्री को पनि सहमति नहुँदा हुँदै चाहिँ नि इरानसँगको न्युक्लियर डिल उनले अन्त्य गर्दछन् के अरे ट्रम्पले, है। अब यसले के देखिन्छ भने इरानलाई स्याङ्सन गर्नु भनेको चाहिँ के हो भने, अब इरानलाई इरानसित जसले ट्रेड गरेका छन् त्योसित चाहिँ अब यो एउटा भुक्तानीको माध्यम तपाईँले तपाईँको दर्शकहरूलाई बुझाउन चाहन्छु, बाइलेटरल ट्रेड भए पनि धेरैवटा भुक्तानीका माध्यम चाहिँ मल्टिलेटरल हुन्छन्। जस्तै हामीले चिनबाट सामान मगायौँ भने भुक्तानी चाहिँ अमेरिकाको ब्याङ्क थ्रु हुन्छ, सिटी ब्याङ्क एमएक्स अथवा मानहट्टन कुनैबाट होला, होइन, स्ट्यान्डर्ड चार्टर कुनैबाट होला। त्यो अवस्थामा इरानसित जसको ट्रेड छ तिनीहरूले चाहिँ अब त्यो भुक्तानी पनि गर्न सक्दैन, सामान करेन्सी ट्रान्जेक्सनमा प्रब्लम हुन्छ, सामानको आयातमा प्रब्लम हुन्छ। अब भारत चाहिँ इरानसित धेरै हदसम्म तेलमा डिपेन्डेन्ट छ, र अहिले चाहिँ डिप लार्जेस्ट भएर नै हो, अझ यो डिप सीबाट चाहिँ उसले चाहिँ पाइप लिएर आउन खोजिरहेको छ। यो अवस्थामा फेरि अब साउदी अरेबिया र पाकिस्तान एक ठाउँ छ, भारतले इरानलाई छोड्नै सक्दैन, हेर्नुहोस्, बरु चिनले छोड्न सक्छ, भारतले इरानलाई छोड्न सक्दैन। त्यसो त्यो अवस्थामा अमेरिकाले प्रेसर दुईवटा गर्यो, अर्को एउटा त्यो तेलको प्रेसर हो, अर्को प्रेसर के भने सन्धि भइसकेको चाहिँ मतलब चाहिँ वेपनहरू चाहिँ रसियाबाट ल्याउन सकेका छैन, जस S-400 भन्ने मिसाइल सिस्टम उसले यति लामो समय भइसक्यो रसियासित त्यो डिल भारतले नगरोस् भनेर अमेरिकाले प्रेसराइज गरेका गरेछ भारतमाथि। यो दुइटै स्थितिले अब पहिले चाहिँ मनमोहन सिंहको पालामा चाहिँ मिलिटरीली भन्नुपर्दाखेरि भारत धेरै विक भएको, उसले डिफेन्स इन्डस्ट्री पनि खोलेन, बाहिरबाटको प्रोक्युरमेन्टमा पनि त्यत्रो भएन, तर नरेन्द्र मोदी आएपछि चाहिँ अब तपाईँले भने युद्ध मनोविज्ञानका मान्छे हुन् नरेन्द्र मोदी पनि, धार्मिक हुन् तर युद्ध मनोविज्ञानका मान्छे, धार्मिक अब कृष्ण मनोविज्ञान पनि भन्न सक्नुहुन्छ, होइन, कृष्ण बाज वारियर, होइन, त्यो मनोविज्ञानका मान्छे हुनु, उनले जबरजस्त डिफेन्स चाहिँ मतलब प्रिपरेसन गर्न खोजे, तर डिफेन्स प्रिपरेसनमा यति ठुला दबाबहरू छन्, र त्यो बिचमा त धरापमा पार्थ्यो कसले भन्नुहुन्छ भने बेन्जामिन नेतन्याहुले नरेन्द्र मोदीलाई,
इरानको यो प्रोग्राम छ, मसित ऊ छ, के अरे सबै देशका प्रमाणहरू छन्, इरान चाहिँ अवाञ्छित राष्ट्र हो भनेर उनले चिठी लेखेका मान्छेमध्ये ट्रम्प, अस्ट्रेलियन प्राइम मिनिस्टर र नरेन्द्र मोदीलाई पनि चिठी लेखे भनेर आयो, सार्वजनिक भयो। त्यो अवस्थामा अब इरानसितको स्थिति भारतको बिग्रिने हो भने भारत त धेरै, भारतलाई त धेरै नकारात्मक असर पर्छ, धेरै अप्ठ्यारोमा पर्छ। त्यो बेलामा यो अवस्थामा अब इन्डिया के छ भने पोल निर्धारण गर्न सकिरहेका छैन। अब चाहिँ उसले यतिखेर सेक्युरिटी खोज्ने भने त एउटै देशसित हो, तोसित रसियासित हेर्नुहोस्, रसियासित ऊ सेक्युरिटी खोज्न चाहिँ प्रयत्न गरिरहेका छ, त्यसको लागि चिनसित तनाव प्यासिफाई गर्न उसले पनि प्रयत्न गरिरहेका छ। चिनले पनि के भने मध्य खास गरिकन मेडिटेरेनियनसीको जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टमा प्रिपरेसन गर्नका लागि उसले वरिपरिका आफ्ना सम्पूर्ण कन्फ्लिक्टहरूलाई मुल्तवीमा राख्ने अथवा प्यासिफाई गर्नेतर्फ चिन पनि अग्रसर भइरहेका छ। यो सबै काम भइरहँदाखेरि अब त नरेन्द्र मोदीलाई अब त सकस्त पर्ने भयो, त्यस कारण उनीको दौडधुप बढ्या बढै छ। ल त्यसो एक्सटेन्सिभ दौडधुपमा छ, डोमेस्टिक रिलेसन खोज्छु। नेपालमा हुने गरेका अमेरिकन र वेस्टर्न स्पेसली युरोपियन एलायन्सले के कस्ता कामहरू बिस्तारै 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 बढाउँदै लगेका छन् जसले गर्दा हाम्रा दुईवटा छिमेकीको टाउको दुखेको छ, त्यसका केही फिजिकल प्रमाणहरू दिन सकिन्छ? होइन, त्यो त पहिलेदेखि प्रमाणै छन् होइन। अब भारत यो चाहिँ सबै भारतले पनि स्वयं आत्मघाती काम गरेका हुनाले यो परिणामहरू आएका हुन्। जसरी सुरुमा खास गरिकन माओवादीहरूलाई भारतबाट जसरी चाहिँ मतलब प्याट्रोनाइज गरियो माओवादी मुभमेन्टलाई होइन, बेला आफ्नै विरुद्ध सुरुङ युद्ध गर्छु भन्न लगाएर आफैले जुन प्याट्रोनाइज गरियो, त्यस पछाडि तपाईँको चाहिँ मतलब जुन राजसंस्थाप्रति भारतले जुन रवैया पछिल्लो अध्यायमा अवलम्बन गर्यो, यद्यपि त्यसमा चाहिँ अहिलेको सत्तारूढ पार्टीको चाहिँ कुनै पनि त्यस्तो संलग्नता देखिँदैन, त्यतिखेर अपोजिसनमा थियो र त्यसका अपोजिसनका लिडर एलके अडवाणीले गम्भीर असहमति जनाएका थिए त्यो। अनि जुन बाह्र बुँदे सहमति गरियो र बाह्र बुँदेलाई आधार बनाएर बाह्र बुँदेमा नभएका पोलिटिकल एजेन्डाहरू जुन नेपालमा इस्टाब्लिस गरियो, त्यो चाहिँ सबै त्यसको स्क्रिप्ट राइटर भनेको त पश्चिमाहरू नै थिए, इन्डिया पनि त्यसैमा फसिया थियो। पहिले ऊ चाहिँ मतलब सङ्घीयताको पक्षमा इन्डिया थिएन, पछि आएर त्यो उनीहरूको चाहिँ इन्ट्रेस्टमा सङ्घीयता पनि एक्सेप्ट गर्ने बाध्यात्मक अवस्थामा इन्डिया पुगेकै हो। त अहिले त अब बुमर्याङ गर्नु छ गर्नु छ, इन्डिया त फसेकै छ। अब चाइना पनि फसेको छु भनेर त भन्या छ त बारम्बार उसले, उत्तरतिर भएको सांस्कृतिक अतिक्रमणले मेरो आन्तरिक सुरक्षामा खलाल पुग्यो भनौँ उसले ओपनली होइन। हामीहरूका लागि सबभन्दा ठुलो चुनौती भनेको काठमाडौँमा भारतभन्दा पनि यहाँको अस्थिर राजनीति र सांस्कृतिक अतिक्रमण हो भनेर भनेकै हो, उहाँकै मन्त्रीले भने हो। अब हामीहरूलाई इन्डिया मन परेन भनेर इन्डिया ठुलो दुश्मन भनेर भनिदिँदैनन् उनीहरू, हामीले त्यो भनिदियो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यसो भए त यहाँले भनेकै हो होइन, त्यति सक्षम हुँदाहुँदै पनि तातो पानी नाका नखोलेकै हो, रेलको लालिपप दिने तातो पानी नाका नखोल्ने यो पनि आफैमा कन्ट्रोभर्सियल कुरा त हो नै होइन। त्यस कारण हाम्रा त छिमेकीहरूले दुःख त पाएकै छन्। अब दक्षिणको राजनीति, तर आजको दिनमा चाहिँ अब एउटा कुरा सोध्नु पर्ने भयो, एउटा अघि हजुरले भन्नुभएको कुरालाई म कम्प्लिमेन्ट र सप्लिमेन्ट गर्दै यसबाट सोध्न चाहन्छु। अहिलेसम्म एउटा अचम्मको खेती चाहिँ के भयो भने इन्डियामा, हजुर, रिगार्डिङ इन्डिया, नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट एकदमै बढ्ने। तपाईँले भनेकै कुरालाई म कम्प्लिमेन्ट र सप्लिमेन्ट गर्छु कि अचम्मको कुरो यो इन्डिया नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट बढाउने खेती किन गर्छ जानी जानी? एक त के भने भारतेलीहरू पनि खास गरिकन सामाजिक र राजनीतिक मनोविज्ञान दक्षिण एसियाको एउटै एउटै हो है, हामीहरूभन्दा चाहिँ नि मतलब कम इमोसनल इडियट भारतेलीहरू पनि छैनन्। दोस्रो कुरो, नेपालीहरूलाई चाहिँ जस्तो सुकै एन्टी इन्डियनिजमको आधारमा चाहिँ आफ्नै दुईवटा आँखा पनि फुटाउन नेपालीहरू तयार छन् भन्ने कुरो भारतेलीहरूले राम्ररी बुझेका छन्, खास गरिकन ब्युरोक्राटहरू र उपल्लो किसिमले जुन म्यानेज गर्नेहरूले भनौँ न। त्यस कारण उनीहरूले के गर्छन् भने
मेन आफ्नो एजेन्ट चाहिँ एउटा हुन्छ, एन्टी इन्डियन बनाएर राखेको मेन पात्र भनौँ न एउटा हुन्छ, त्यसले यस्तो ट्रेन्डिङ गरेपछि सबैलाई सडकका इमोसनल इडियट त बनाइ नै हाल्छन् होइन, अनि सबै गोल टोल भएर लाग्छन् हेर्नुहोस्, अनि एजेन्डा चाहिँ उसको हुन्छ क्या फेरि, त्यस्ता धेरैवटा एजेन्डाहरू मैले गिनाइदिएको छु पहिले पनि। आजको दिनमा तपाईँको विचारमा यो नेकपा एमालेको गठबन्धनको सरकारलाई ड्यु टु यसको त्यो जुन त्यो स्टाइल थियो नि केपी ओलीको भारत र मधेस विरुद्ध राष्ट्रियताको परिभाषा नयाँ बलियो परिभाषा बनाउने र त्यो भोटरहरू थिए नि रियल भोटर तिनीहरू आज यो जनकपुरको फोटो सोटो देख्दाखेरि कस्तो लाग्यो होला तपाईँको विचारमा? त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, यो त होइन है था, यो त होइन है था, सबै कुरा त केपी ओली वाज नट नेपालको सरकार जुन भएन, नेपालको सरकार एउटा कुरा भनिन्छ नि सर्कमस्टेन्सियल्ली सेन्टिमेन्टल केपी ओली वाज है, तर अहिले चाहिँ केपी ओली इज बिङ प्र्याक्टिकल, तर यो प्र्याक्टिकलिटीलाई पनि अहिले भइदिया भए यति बोर हुन्थ्यो होला, यो प्र्याक्टिकलिटीलाई पनि दाह संस्कार गरिने छन् र उहाँको कार्यकर्तालाई लाग्दै पनि नेपाल भारत सम्बन्धलाई उहाँलाई व्यवस्थापन गर्न आछु आछु पर्नेछ र गाह्रो नै पर्नेछ मोदीलाई पनि ओलीलाई पनि, मोदीलाई पनि ओलीलाई पनि, वाट आर द हर्डल्स अफ इम्प्रुभ यो नेपाल भारत सम्बन्ध बेटर गर्नलाई? हर्डल चाहिँ देखिँदा दुई नम्बर प्रदेश, देखिँदा तराई, देखिँदा पानी, त्यहाँसम्म कुरो पुगेकै छैन जस्तो लाग्छ कि सर मलाई त। होइन हर्डल कस्तो छ भने नि तपाईँको आफ्नै शरीरमा जब रोग लाग्छ नि त्यो रोग लागेपछि पाठ काट्न पनि नसकिने, मर्दा पनि ठहरै नमरिने, रोग पालेर जहिले तहिले रोगी भएर दुब्लाएर बसिराख्नुपर्ने जस्तो छ नेपाल भारतको सम्बन्ध। नेकपा एमालेभित्र पनि त्यत्तिकै ठुलो रोग छ, चाहिँ भाजपा र भारतभित्र पनि त्यत्तिकै ठुलो रोग छ, कृति आजादले त्यो रोग देखाइहाले। अब एमालेमा पनि रोगहरू देखेकै छन्, भीम रावलदेखि लिएर सबैले बोलिरहेको हिन्दीमै भन्दो हाम त बोलेङ्गे कि बोल्दा आए भनेर भन्छ है, मजाकै मजाक बनाइदिए राष्ट्रियतालाई दुइटै देशले, उता पनि राष्ट्रियताको परिभाषा क्लियर छैन अझै, महाराष्ट्रतिर जानुहोस् न, होइन राष्ट्रियताको परिभाषा हाम्रो राष्ट्रियताको परिभाषा इन्डियाको राष्ट्रियताको भाषा मोररलेस चाहिँ के थियो भने राष्ट्रियताको भाषा परिभाषा भन्दा पनि राष्ट्रियताको भावना पनि परिभाषित हुनु पर्दो रहेछ के। पहिलो चरणमा राष्ट्रियताको भावना कसरी परिभाषित भयो इन्डियाको भन्नुहुन्छ भने र चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम जसको मुख्य चाहिँ मतलब अभियन्ता नेप भारतीय राष्ट्रिय कङ्ग्रेस भयो, त्यसले के भने तमिलनाडुको एउटा तमिल, पन्जाबको एउटा चाहिँ मतलब सिख, बङ्गालको एउटा बङ्गाली, सबै एउटै जेलमा बसेर एउटै चक्कीको आँटा खाएर उनीहरूमा एउटा भावनात्मक चाहिँ मतलब सह अस्तित्व थियो। तर जब त्यो पिँढी सक्यो नि, त्यो पिँढी सकेपछि आजको दिनमा एउटा तमिल र एउटा बङ्गालीको भाषा पनि मिल्दैन, अनुहार पनि धेरैको मिल्दैन है, बडो अप्ठ्यारो परिरहेको। त्यो अप्ठ्यारोलाई चाहिँ अब कन्याकुमारी र अमरनाथको छ र होइन, अनि त्यहाँदेखि के अरे द्वारका र चाहिँ कामाख्याको चाहिँ हाम्रो चाहिँ सांस्कृतिक डोरी लिएर सांस्कृतिक राष्ट्रियताको रूपमा बिजेपी अगाडि आएपछि सांस्कृतिक यो राष्ट्रियताको भावना अर्को चरणमा प्रवेश गरे भारतको। तर अहिलेसम्म हाम्रो त राष्ट्रियताको भावना थिग्रिनै सकेकै, तपाईँलाई यो कार्यक्रम ब्रेकमा पुग्नुभन्दा अगाडि तपाईँले भनेको चिजलाई फेरि अगेन एकचोटि कम्प्लिमेन्ट र सप्लिमेन्ट गर्न चाहन्छु। तपाईँले जुन भन्नुभयो नि इन्डियाको प्र्याक्टिस उल्टो चाहिँ के हो भने यहाँ चाहिँ एउटा नेपाली थियो, अहिले त्यो सातवटा नेपाली बनाइया छ, छ सात पाँच छवटाले त नामै राख्न सकेका छैनन्, अब राष्ट्रियताको भावना त त्यही कन्फ्युजन छ बेनामी भए। अब यो च्यालेन्ज यो दुइटै देशमा छ, अनि त्यसको ट्रेजेडी के हुने हो चर्चा जारी नै राख्नेछु, दर्शकवृन्द दृष्टिकोणको चर्चा जारी नै छ, हामीसँगै रहनुहोला। वेलकम ब्याक, कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल, आजका हाम्रा गेस्ट अरुण कुमार सुवेदी, फरेन अफेयर एनालिस्ट,
आजको हाम्रो चर्चा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने नेपाल भिजिट, सम्बन्धहरू सुध्रिए अघि बढे चर्चा यस्तै। सर, यति कुरा गरिसकेपछि एउटा सिएनएन प्रकारै खोलेको मैले यो वेबसाइट पेज, इरान थ्रेट्स न्युक्लियर रिस्टार्ट, यो हो विश्व, वी क्यान नट अभोइड, अयलमा सङ्कट आउँदैछ, पार्ट एन्ड पार्सियल हामीले पनि भोग्नुपर्छ, मजाले भोग्नुपर्छ, अस्ति नाकाबन्दी भएर भोग्यौँ, चाहिँ इन्डिया त दौडेर चाइना पुगिसक्यो, कुरा त मिलिसक्यो, यिनीहरूको अल्टरनेटिभ रुट प्लान छँदैछ, धेरै पहिलेदेखि कल्पनै नगरेको, एक वर्ष डोकलाम गएर पनि देखाए यिनीहरूले, छ महिना आठ महिनामा है, यो मेमा छौँ हामी, 18 मेमा छौँ, त्यति ठुलो ड्रामा पनि गरिसक्यो, त्यत्रो फ्रेन्ड त यिनीहरू पहिल्यै थिए मोदीजी र सी जिनपिङ त, अबको च्यालेन्ज, टफ च्यालेन्ज के हो, यो भारत नेपालको रुवावासी त चलिरहन्छ, यो खासै ठुलो असर पनि नपर्ला। तपाईँले तेलको कुरा उठाउनुभयो, यो चाहिँ खास गरिकन अब ठुलो युद्ध चाहिँ संसार, यो डार्क रेजिमले जो संसार चलाउँछ, इजरायल त्यसै चाहिँ संसारको बादशाह भएको होइन, त्यसलाई चाहिँ अब ठुलो वार चाहिँ चाहिए जस्तो छ कमाउनका लागि, वर्ल्ड इज वेटिङ फर वन बिग वार है, त्यो बिग वारको चाहिँ त सुरुवात भनेको अब चाहिँ त मेडिटेरेनियन रिजन, भूमध्य सागरीय क्षेत्र अथवा मध्य पूर्वबाटै हुन्छ भन्ने पनि लगभग स्थिति देखिँदैछ, एसियालाई ठोक्छ। अब यसमा के हो भने अमेरिकाको एउटा कन्फ्युजन छ र चिन र भारतको एउटा कन्फ्युजन छ, अनि यी चिन भारतको एउटा विकनेस छ, रुसको एउटा विकनेस छ, अब अमेरिकाको पनि एउटा विकनेस छ, यी विकनेसको बिचमा सबैले खेल्ने हो। अब भारत र चिनलाई तह लगाउन र मध्य पूर्वलाई आफ्नो हातमा लिन सबभन्दा ठुलो एउटा कुञ्जी चाबी भन्छ नि अमेरिकासित भएको चाबी तेलको मूल्य हो, तेलको मूल्य तलमाथि गराउन अमेरिकाको सबभन्दा ठुलो हात छ, अमेरिकाले सबभन्दा सस्तो तेल उत्पादन गर्छ र अमेरिकी उत्पादन र अमेरिकाका एलाइजरको उत्पादन बढ्यो, तेलको मूल्य घट्छ, उनीहरूले उत्पादनमा नियन्त्रण गरेर कम बनायो भने तेलको मूल्य बढ्छ। अहिले जुन भारत र चिनको चाहिँ इकोनोमिक ग्रोथदेखि लिएर सारा कुरा इकोनोमी चाहिँ हरियो देखिएको छ नि, त्यसमा त तेलको मूल्य गिर्नाले चाहिँ धेरै ठुलो चाहिँ योगदान भएको छ। अब तेलको मूल्य बढाउने क्रममा अमेरिका अगाडि गएको छ, जसले भारत र चिनलाई तह लाउँछु भन्ने उसको एक्सपेक्टेसन छ, तर भारत र चिनलाई तह लाउँदाखेरि फेरि तेलको मूल्य अगाडि बढाउने बित्तिकै सबभन्दा बलले बलले कसको हुन्छ भन्दा रसियाको हुन्छ, हेर्नुहोस् रसिया, अनि यो ट्रेन्डमा जब अमेरिका अगाडि बढेपछि तेलको मूल्यले त युरोपलाई पनि नराम्ररी हान्दछ, अनि भारत र चिनलाई तह लाउने कुरामा तेलको मूल्य तिमीले बढायो भने हामी सहमत छैनौँ भनेर युरोपले घुर्क्याएको कुरो त्यो हो, घुर्क्याएर केसम्म गऱ्यो भने फेडरल रिजर्भ ब्याङ्कबाट चाहिँ अथवा अमेरिकामा रहेको चाहिँ आफ्नो सुनहरू नेदरल्यान्ड र जर्मनी लगायतका देशहरूले विथड्र गर्न समेत थाले, म्याक्रोनले अस्ति गएर चाहिँ अमेरिकामै थर्काए है, यो यी सबै यसरी जोडिएका विषयहरू हुन्। त्यसरी अमेरिकाले तेलको मूल्य बढाइदियो भने अब भारत र चिन दुइटैलाई ठुलो असर पर्छ, दुइटाले त एक ठाउँ काम गर्नुपर्ने बाध्यात्मक स्थिति भयो भयो, इरानको त अघि मैले भने हालेँ, अब हामीले पनि अब आत्मघाती काम गरेर यिनीहरूलाई दुःखै दिने र यिनीहरूलाई व्यवस्थापन गर्न गोराहरूलाई सहयोग नै गर्ने हो भने त अब हामीलाई त तेलको मूल्य बढ्यो भने त अहिले नै हामीहरूको दुर्गति यस्तो छ, त्यसले त झन् हामी सब हाम्रो इकोनोमी त भयाभय बनाउँछ। यति बेला नेपाल जस्तो देशले एउटा अर्कोतिर ट्रेड वारको सम्भावना बढेर गएको छ, ट्रेड वारमा एउटा मैले ओइलको भने होइन, अब यो जुन लुकामारी चलेको छ, युद्ध अगाडिको युद्ध भन्नुहोस् न, युद्ध अगाडिको युद्ध जो चलिरहेको छ, त्यसमा अमेरिकाको प्रिभिलेज भनेको दुईवटा कुरामा खास गरिकन छ, एउटा त अब माइक्रोसफ्ट जस्ता चाहिँ सुपर टेक्नोलोजी होइन, सबैको किल स्विच अमेरिकासित छ, आज ती सबै किल स्विच उसले दबाइदियो भने संसारको हालत के हो, अर्ग्याउने भयो परिस्थिति एक, दोस्रो कुरो तेलको कुरा गरिरहेको हालेँ मैले, चौथो कुरो भुक्तानी प्रणाली, तपाईँले जति जग्गा उफ्रिए पनि यो ब्याङ्किङ भुक्तानी प्रणालीमा अहिले चिन, रुस, इरान
र भारत चाहिँ बायोलेटरल भुक्तानी प्रणालीलाई अगाडि बढाउन कोसिस गरिरहेका छन्। त्यो अमेरिकनलाई पटक्कै चित्त बुझेको छैन, किनभने अहिलेसम्म भुक्तानी प्रणाली त ट्रेड बायोलेटरल भए पनि अमेरिकन ब्याङ्क थ्रु नै जानु पर्थ्यो, उसको एक किसिमको नियन्त्रण हुन्थ्यो, होइन? यो यी तिन चारवटा कुराहरू चाहिँ तिनवटा कुरा अमेरिकाको ट्रेड वारमा सबभन्दा ठुला चाबीहरू देखिएका छन् अहिले। हङकङ सङ्घाई ब्याङ्कलाई जसरी डेभलप गरिरहेछ काउन्टरको रूपमा, त्यो अमेरिकन अरू पनि धेरै छन् है, अब त्यस्ता खैर यो त्यति ठुलो कुरो भएन। अब जस्तो चाइना छ, एउटा त आफ्नो मार्केटमा उसका प्रडक्ट पस्नलाई चिन र भारतसित त्यति ठुलो मार्केट छ, मार्केट इन्भेड गर्न सकेन उनीहरूको प्रडक्ट भने त्यसै त अब एक किसिमको इकोनोमिक स्याङ्सनै भइहाल्यो। दोस्रो कुरो एउटा कुञ्जी चाहिँ छ चाइनासित रेयर अर्थ भन्ने हुन्छ, त्यो अब केमिस्ट्री पढेका मान्छे धेरैले बुझ्दछन्। संसारको लगभग लगभग 90% रेयर अर्थको उत्पादन चाहिँ नै उसले गर्छ, के अरे चाइनाले गर्छ। त्यो चाहिँ इलेक्ट्रोनिक्सहरू धेरै कुराहरूमा मिसाइल सिस्टमसम्ममा त्यो चाहिँ अपरिहार्य इलिमेन्ट हो, त्यस्ता कुराहरूमा उसले चाहिँ नियन्त्रण गर्न सक्दछ। रसिया त एउटा हो कि संसारमा भगवान्ले सबभन्दा धेरै वरदान दिएको राष्ट्र हो, जो एक्लै पनि बाँध्न सक्छ। तर त्यति हुँदाहुँदै रसियाको चाहिँ सबभन्दा समस्या के छ भने नेभिगेसन, सी रुट, सिलिङ। उसको ठुठुला पानी जहाज भनेको चाहिँ सेन्ट पिटर्सबर्गबाट मात्रै जान सक्छन्, त्यो क्षेत्रबाट मात्रै। सेन्ट पिटर्सबर्गबाट गएको जहाजहरूलाई तपाईँले चाहिँ डेनमार्कमा पनि चोकिङ गर्न सकिन्छ, युके र फ्रान्सको त्यो सानो गल्फ च्यानल इङ्ग्लिस च्यानलमा त्यहाँ पनि चोकिङ गर्न सकिन्छ, जिब्राल्टरमा पनि गर्न सकिन्छ है, अनि ठुला जहाजहरू तपाईँ आएर स्वेजमा पनि गर्न सकिन्छ, त्यो धरापमा रसिया छ। अनि साना जहाजहरू चाहिँ त्यो चाहिँ यो ब्ल्याक सीबाट बस्फोरस स्टेट हुँदै पनि आउँछ, त्यहाँ पनि चाहिँ अब के भने टर्कीको अवयदानमा बाँच्नुपर्छ। टर्की पनि अब आफ्नो फाइदाका लागि कहिले के गर्छ, उसले कतिको प्रेडिक्ट, अब टर्कीको लिडरसिप चेन्ज भएपछि आफ्नो के अरे इन्टरनेसनल पोल चेन्ज गर्छ टर्कीले, त्यसमा कति डिपेन्ड गर्छ थाहा छैन। त्यसमा रसियाका पनि आफ्ना समस्या छन्। अब यी सबै समस्यामा एकअर्कालाई पारेर ठुलो चाहिँ वार स्पोन्सर गरेर तै अब ठुटुला भनौँ जसले संसार चलाउने 20-25 बढी ठुला परिवार होलान्, तिनीहरूले अब फाइदा लिने कुनै डिजाइन पो हो कि होइन, तर एकदमै ठुलो युद्धभन्दा अगाडिको एकदमै ठुलो युद्धमा छौँ र युद्ध अभ्यासमा छौँ हामीहरू, संसार त्यस्तोमा छ। अब यसमा अब म लोकल प्रश्नमा आउँछु, यो दुईटा कुरा कसरी निर्माण गर्ने हो, त्यो त्यसको चाहिँ ठ्याक्कै ग्लोबल अर्डर डाङडुङ चेन्ज हुने सम्भावना छ, त्यो सम्भावना त्यो आजको भोलि पनि हुने होइन, तर एउटा त्यसको तयारी भइसक्यो, कुनै पनि बेला पनि हुनसक्छ भन्ने पार्ट देखिन्छ। यति कुरा गर्दाखेरि नेपालमा चाहिँ यो इन्डिया कार्ड, चाइना कार्ड, अमेरिका कार्ड, को नजिक को टाढा गरेर जुन राजनीति गरिरहेको छ नि, पछिल्लो 15-20 कार्ड भनेको त अमेरिकनहरूले खेलाउने हो नि, यो जुन 15-20-25 वर्षदेखि त यही बढी यो ड्रामा देखायो, कहिले हामी कोसँग रिसाउँछौँ, कहिले हामी कोसँग चाँडै रिसाउँछौँ, प्रधानमन्त्री हुन्छ भनेपछि त्यो टोपी खोलेर लागिहाल्ने, प्रधानमन्त्री भइसकेपछि के यो राजनीति, यो राजनीति नेपालले लग्ने हो भने आजको दिनमा इन्डिया र चाइनाले एक सर्टमा नेपाललाई साइजमा ल्याएर हाम्रो सोभरेन्टी सोभरेन्टी भन्ने चिजलाई पनि थ्रेटै गर्ने गरी चाहिँ कन्ट्रोल गर्न सक्ने सम्भावना, यदि हामीले हाम्रो विकनेसहरू कन्ट्रोल नगर्ने हो भने हामीहरूले यही स्वरूप देखायौँ भने चाहिँ भारत र चिनको बिचमा कुनै पनि दिनमा स्ट्राटेजिक बाटर भयो भने हाम्रा लागि सबैभन्दा बढी आत्मघाती हुनेछ। त्यो अवस्थामा पुगुन्जेलसम्म भारत र चिनलाई वैकल्पिक कार्डको रूपमा प्रयोग गरेर दुइटैको विश्वास गुमाउने काम हामीहरूलाई नगर्दा राम्रो भनेर आजभन्दा लगभग 4 वर्ष अगाडि यो स्ट्राटेजिक बाटर भन्ने शब्द मैले प्रयोग गरेर बोलेको। त्यो चाहिँ आज लगभग लगभग वुहान मिटिङ पछाडि जब डरमर्दो कुरो नरेन्द्र मोदीजी यहाँ आइराख्नु भएको छ, त्यसले लगभग लगभग त्यो सङ्केत गरे हो भने चाहिँ हामी खतरनाक स्थितिमा पुग्न सक्छौँ है। सही कुरो सर, सही कुरो, याद गर्नुपर्ने कुरो हो। पाकिस्तान प्राइम मिनिस्टर नेपाल आउनुभयो, नेपालले आउने बेलामा उडिसकेपछि जानकारी पाउँदैछ, एन्टरटेन्ड। हाम्रो प्रधानमन्त्री केपी ओली जसरी
इन्डिया जानुभयो र जसरी अहिले नरेन्द्र मोदी आउँदै हुनुहुन्छ, परबाट हेर्दा राम्रो राम्रो लागे पनि डेन्जर स्थिति देखिन्छ, सबै दिल्ली डिजाइन गरेर भइरहेको छ। पिएमओ अफिसलाई थाहा छैन, नेपालको पिएमओ अफिसमा त नेपालले फ्याक्स पाइरहेको छ सर। लास्ट हेर्दा सामान्य लाग्ला, इट वाज सपोज द्याट हेलिकप्टरमा आउनुहुन्छ, यही भन्यो, समाचार लेख्यो नेसनल मिडियामा, नेसनल मिडियामा कत्रो ठुलो सर बताइयो, केमा आइयो, केमा हेर्दा सामान्य लाग्छ, तर यहीबाट थाहा हुन्छ कि कत्रो ठुलो लुपहोल छ। यो युजिएल भ्रमण होइन भन्ने र यो अन्तर्राष्ट्रिय राजनीतिको पेचिलो अवस्थाको एउटा कडी हो। यो नेपालको मायाले आएको पनि होइन, नाकाबन्दी लागेको रियलाइजेसन भएर माफ माग्न आएको पनि होइन, के पनि होइन, होइन पछाडि के छ यो चाइनाले। अब खास मलाई डर लागेको विषय चाहिँ एउटा के, त्यो डर लागेको विषय के हो भन्नुहुन्छ भने, भारत र चिनको बिचमा आफ्ना स्वार्थको बारेमा खुलेर कुरा भएर सम्भावना छ पनि, नेपालमा रेल ल्याउन चिनको चाहिँ मतलब कुनै त्यो हबी होइन क्या, यस्ता कुरा हबीले गरिन्न। त्यो भनेको उसको लक्ष्य भनेको हामी नेपालीलाई लाग्ला चिनले आफ्नो पैसा हामी नेपालीको कल्याणको लागि हाल्ला, तर चिनलाई नलाग्ला, त्यो हबी होइन क्या, हबी पनि होइन, लोकहिताय पनि होइन, परहिता केही पनि होइन, त्यो स्ट्राटेजिक हो र त्यो भनेको भारतलाई नै लक्षित गरेर, भारतको बजारलाई नै लक्षित गरेर ल्याइने हो, होइन कति चाहिँ मतलब चाहिँ मतलब मिलिटरीली स्ट्राटेजिक र कति चाहिँ मतलब कमर्सियली स्ट्राटेजिक आफ्नो ठाउँमा आफ्नो ठाउँमा छ। त भारतको बजार तिमीलाई चाहिएको हो भने मसित नजिकका नाका त नथुला पनि छ रेल ल्याउन सकिने, तिमीले चाहँदा होइन, नियान्चीबाट त सदिया पनि लिएर आउन सक्छौ तिमीले चाहँदाखेरि, भने हामी डाइरेक्ट डिल गरौँ न, नेपालको पचडामा तिमी किन फस्छौ भनेर भारत मोदी र सी जिनपिङको कुरा भएपछि, जसरी अहिले सिपेकबाट ब्याकफुटमा चिन जानु होइन, उहाँहरूको एउटा सात सातवटा वान टु वान मिटिङ हुनु, इन्स्टिट्युसनल रेकर्डमा ती मिटिङहरूका कुराहरू आउटकमहरू नआउनु, आउटकमहरू नआउनु, हाम्रो त आउँदैन थियो, हाम्रो चाहिँ सामान्य कुरा हाम्रो त आउँथ्यो, हाम्रो त के भने प्रधानमन्त्रीहरू पनि लुचटक गर्छन् नि, सात सातवटा मिटिङ हुनु र इन्स्टिट्युसनल नोटमा नआउनु, यसको पछाडि अब चाहिँ जहिले पनि यो चाहिँ अरुण सुवेदी नकारात्मक कुरो गर्छ भन्छन्, तर मलाई चाहिँ डर लागेको विषय हो खैर टाइम टु करेक्ट कार्यक्रमको आफ्नो कार्यक्रमको आफ्नो सुरक्षाका लागि चीनलाई पनि नेपाल प्याक नेपाल पोलिसी प्याकअप गर्न केही बेर लाग्दैन सर, भारतले चाहिँ नेपाल नेपाललाई प्याकअप गर्न सक्दैन। थ्याङ्क यू सर, सही एकदमै कुरो, हामीले रियल फ्याक्ट बेसमा कुरा गरेकोमा आज नरेन्द्र मोदी आउनुभयो, खुसी हुनु पनि जरुरत पनि छैन, जानुभयो रिसाउनु डराउनु पर्ने जरुरत पनि छैन, चिनको लागि पनि क्लियर कट हुनु पऱ्यो, नेपाल एटलिस्ट निड दिस टाइम नेपाल पोलिसी फर्स्ट हो, त्यसका लागि नेभर पोलिसी फर्स्टमा हामी क्लियर हुन जरुरी छ, हाम्रो टायरहरू छुट्याउनु पऱ्यो, कुन टायरमा होइन, तर सबभन्दा पहिला नेपाल पोलिसी छुट्याउनु पऱ्यो, नेपालको फर्स्ट एडभान्टेज के, सेकेन्ड एडभान्टेज के, थर्ड एड द्याट इज अ मिटरेबल हुन्छ है, क्यासले नापिन्छ प्रफिट त, देशको पनि त्यही हो, बोझ मित्र र हजुर सही मित्र छुट्याउनु छुट्याउनु पऱ्यो नेपाल। अहिले हामीहरूले बोझ मित्रले हामीहरूलाई चाहिँ मतलब चिल्लो लगाइदिएका हुनाले हामी तिनीहरूसित लागेर हाम्रा चाहिँ मतलब वास्तविक मित्र हुनुपर्नेसित चाहिँ गेम खेलेर बस्यौँ, त्यसको दुर्गति त हामीहरूले पनि भोग्यौँ, मित्रहरूले पनि भोग्यौँ। नरेन्द्र मोदी नेपालको लागि साथी हो भने आधा घन्टाको साथी, आधा घन्टापछि दुश्मन हुनु भएन, चाइनासँग रेल ल्याउने हो भने जानुहोस् लिएर आउनुहोस्, चाइना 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 भनेर रक्सोलको रेलतिर दौड नदौडिनुहोस्, ड्रामा नदेखाउनुहोस् कसैले पनि, यो प्राइम मिनिस्टरले होस् या आउनेवाला प्राइम मिनिस्टरले होस्, कमसेकम करेक्सन गरौँ, नेपाल पोलिसी रेडी गरौँ, कार्यक्रमलाई समय दिनुहोस् र त्यसको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू हजुर दर्शक, यो थियो हाम्रो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भिजिटको कम्प्लिट एनालिसिस आज दिनभरिको, आजको कार्यक्रम समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्, नमस्ते।